अति नै यो झापा गोल्ड कपलाई पाँचौं संस्करणमा आइपुग्दाखेरि उत्साहका साथ हामीले सदैव जोश र जाँगर भर्दिने हुने मेरा आदरणीय पत्रकार साथीहरू सर्वप्रथम तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु म बेसी समय लिन चाहन्न मैले तपाईँहरूलाई स्वागत किनभने दिस अल टेबल्स अफ देम त्यसले गर्दाखेरि आई नेभर युज अ लट अफ टाइम र एउटा घोषणा पनि गर्न चाहन्छु म मैले यो सरप्राइजको रूपमा राखेको थिएँ खेल राम्रो हुँदै गर्दाखेरि हामी उत्साहित हुँदै गर्दाखेरि दर्शकहरूको समर्थन पाउँदै गर्दाखेरि मिडियाकर्मीहरूको महामूल्याङ्कन हुँदै गर्दाखेरि काठमाडौँदेखि राजु घिसिङ स्पोर्ट जर्नलिस्ट आज आइदिनु भएको छ हामी उत्साहित छौँ र केही नयाँ चिज दिउँ सरप्राइज दिउँ भन्ने हिसाबले हामी गोल्ड कपको तर्फबाट झापा गोल्ड कप आयोजक समिति प्रत्येक वर्ष चाहिँ झापा 11 फुटबल क्लबका एकजना खेलाडीलाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट यसपटक विशाल राई यसलाई सम्मान गर्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु र अन्त्यमा फेरि पनि यो भव्य उपस्थितिमा यो प्रेस मिटमा यहाँहरूको गरिमा उपस्थितिको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ यो माहौललाई अझ रमाइलो पारिदिनु भएको छ हामी समितिलाई उत्साहित पारिदिनु भएको छ त्यसको लागि सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु स्वागतम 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 र यो पछाडि पनि हामीले केही सानो रिफ्रेसमेन्ट थाक्नु भएको छ तपाईँहरू मैले देखेको छु बहुत मेहनत गर्नुभएको छ तातो घाममा खटिनु भएको छ त्यसले गर्दाखेरि यो मेरो रिफ्रेसमेन्ट यो झापा गोल्ड कपको तर्फबाट यो रिफ्रेसमेन्ट प्रोग्रामलाई पनि यहाँहरू सरिक भइदिनुहुन्छ भन्ने काम के अरे सरिक भइदिनुहुन्छ भन्ने अनुरोध गर्दै यहाँदेखि बिदा हुन चाहन्छु धन्यवाद जय गोल्ड कप धन्यवाद अध्यक्षज्यू म यस प्री म्याच कन्फरेन्सका लागि फाइनलसम्मको यात्रा तयार गर्नुभएका दुईटै टिम आयोजक टिमका टिम कोच सन्तोष गुरु र क्याप्टेन विशाल राईबीलाई म अगाडि फ्रन्ट लाइनमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र त्यस्तै गरेर त्रिभुवन आर्मी फुटबल क्लबका कोच नवीन नौपाने र क्याप्टेन नवीन श्रेष्ठज्यूलाई पनि म अग्रभागमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु फाइनल खेलका लागि चिर परिचित दुईटै प्रतिस्पर्धी टिमका कोच तथा क्याप्टेनहरू हाम्रो अग्रभागमा यहाँ रहनु भएको छ र उहाँहरूले फाइनलसम्म यात्रा तय गर्ने क्रममा तेस्रो क्वार्टर फाइनल खेलमा त्रिभुवन आर्मी फुटबल क्लबले एमएफसी दार्जिलिङ विरुद्ध खेलेको खेलमा 3-0 अग्रतामा सेमी फाइनल प्रवेश गर्दै सेमी फाइनलमा सातोबाट युथ क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै फाइनलसम्मको यात्रा तय गरेको कुरा जानकारी गराउँदछु त्यस्तै गरेर चौथो क्वार्टर फाइनल खेलमा झापा 11 विरुद्ध आरपिएफसी सिक्किमका बिच भएको खेलमा 5-1 गोल अन्तरले झापा 11 विजयी भई सेमी फाइनलमा प्रवेश गरेको र सेमी फाइनलमा झापा 11 फुटबल क्लब भर्सेस काठमाडौँको सङ्कटा क्लब बिच भएको खेलमा 2-0 गोल अन्तरले विजयी हुँदै फाइनल यात्रा तय गरेकोमा म दुवै
तर्फका कोच तथा क्याप्टेनलाई सर्वप्रथम त बधाई दिन चाहन्छु र यसै क्रममा आजको यो प्री म्याच कन्फरेन्सको लागि म दुवै टिमका कोच तथा क्याप्टेन समक्ष आफ्ना केही जिज्ञासाहरू भए पत्रकारहरूलाई सोध्नको लागि यो फ्लोर ओपन भएको कुरा पनि जानकारी गराउन चाहन्छु धन्यवाद फ्लोर ओपन भएको जानकारी गराउँछु म यसै क्रममा पाउना टोली त्रिभुवन आर्मी फुटबल क्लबका कोच नवीन देवपानेज्यूलाई आफ्ना धारणाहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु सबैलाई नमस्ते हेलो यो चापा गोल्ड कपको पाँचौँ संस्करणसम्ममा चाहिँ हामी चौथो पटक यो कुरा फाइनल पुगेका छौँ होइन चौथो पटक पुग्दाखेरि पनि चौथो पटक मानिस झापा नै चाहिँ हाम्रो प्रतिद्वन्दीको रूपमा चाहिँ हामीले पाएका छौँ अब त्यसमा चाहिँ अहिलेको कन्टेस्टमा चाहिँ भन्दाखेरि झापा गोल्ड कप चाहिँ झापा हाम्रो होम ग्राउन्ड जस्तै चाहिँ हामीलाई चाहिँ फिल भइरहेको छ है किनभने यहाँको जति पनि हामी पूर्वमा गेम खेल्न आउँछौँ त्रिभुवन आर्मी फुटबल क्लब त्यसमा चाहिँ हामी धेरै जसो टुर्नामेन्टहरूमा चाहिँ जितेर नै गइरहेको छौँ है यो पाल पनि अब त्यही उसमा चाहिँ हामी जितेर नै जान्छौँ भनेर चाहिँ हामी जुन दुईवटा गेम खेल्यौँ दुईवटा गेम खेल्दाखेरि चाहिँ डे बाई डे चाहिँ हाम्रो गेम चाहिँ इम्प्रुभ भइरहेको चाहिँ मैले पाएको छु होइन एज अ कोच चाहिँ मैले डे बाई डे इम्प्रुभ भएर चाहिँ स्कोरमा हाम्रो त्यही अनुसारले जुन लिगमा चाहिँ स्कोर भइरहेको थिएन योपालि यो टुर्नामेन्टमा चाहिँ स्कोर पनि त्यही अनुसारको भइरहेको छ एउटै कुरा मैले के देखिन्छु भन्दाखेरि जहिले पनि झापा गोल्ड पाउँदा झापासँग चाहिँ होम ग्राउन्डमा खेलेको जस्तो चाहिँ झापाको आफ्नो होम ग्राउन्डमा चाहिँ झापा खेलेको जस्तो महसुस पाएको छु तर योपालि चाहिँ अलिक मिक्स टिम जस्तो चाहिँ झापाको टिम चाहिँ मिक्स टिम जस्तो चाहिँ देखिरहेको छु होइन त्यसले गर्दा त्यसलाई चाहिँ हामीलाई एउटा एडभान्टेजको रूपमा पनि लिएको छौँ किन भन्दाखेरि झापा भन्दाखेरि पनि मसिन्दरको प्लेयरहरू चाहिँ धेरै चाहिँ झापा टिममा चाहिँ देखिरहेको छु कि त्यसले गर्दाखेरि मसिन्दरसँग खेलिरहेको हो कि भन्ने पनि महसुस गर्छु तर फाइनल भनेको फाइनल हो होइन एउटा फाइनलमा दुइटै टिम इक्वेली नै बलियो टिम चाहिँ फाइनलमा पुगेको छ त्यो कारण भोलिको गेम अत्यन्तै रोमाञ्चक हुन्छ जस्तो मलाई लाग्छ होइन अब सीमित लिमिट चान्सेसहरू पाउँछ त्यसमा चाहिँ जसले स्कोर गर्यो त्यसले नै भोलिको टाइटल चाहिँ झापा गोल्ड कपको चाहिँ यो टाइटल चाहिँ जित्छ जस्तो चाहिँ मलाई लाग्छ म यसै क्रममा झापा एघार फुटबल क्लबका कोच सन्तोष गुरुङलाई आफ्ना केही बनाएर राख्नको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद नमस्ते सबैजनालाई झापा आइस झापा पाँचौँ गोल्ड कपमा अब झापाको पाँचैचोटि फाइनल पुगेको एउटा इतिहास पनि छ तर चारैचोटि हामी अपराजित छौँ र त्यसको चारचोटि संस्करणको प्रतिद्वन्दी आर्मी नै हो र भोलि हुने फाइनल खेलको लागि चाहिँ आर्मी नै हाम्रो प्रतिद्वन्दी हो त्यसैले पाँचौँमा चाहिँ हामी झापाले जित्ने नै लक्ष्य लिएर हामी भोलि मैदानमा उत्रिने सङ्कल्प लिएर हामी भोलि उत्रिनेछौँ धन्यवाद म पत्रकार मित्रहरूलाई दुवैतर्फका कोच र क्याप्टेन समक्ष आफ्ना क्वेरीहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु म उमाकान्त खनाल म देश संसारमा काम गर्छु बिबिसी नेपाली सेवामा पनि काम गर्छु खेलकुदको रिपोर्टिङहरू पनि गर्छु मैले खास गरी झापा एघारका कोच र क्याप्टन कसले उत्तर दिनुहुन्छ मलाई थाहा छैन
कसको कार्यक्षेत्र भित्र पर्छ यहाँले नै निर्धारण गर्ने कुरा हो तपाईहरुको गेम हेर्दाखेरि चाहिँ सुरुको गेम त्यति टिममा टिम स्पिरिटको गेम देखिएन इन्डिभिजुअल खेलिरहेको जस्तो देखिएको अवस्था थियो भने हिजो अलि सुध्रेको जस्तो थियो एउटा टिम स्पिरिटमा खेल्ने त्रिभुवन आर्मी क्लब त्यसलाई ट्याकल गर्नको लागि तपाईहरुको रणनीति के छ पहिलो क्वेशन दोस्रो क्वेशन अघि नवीन न्यौमारी सरले पनि भन्नुभयो कि मच्छिन्द्रसँग खेल्दै गरेको जस्तो हो कि झापासँग पो होइन कि भने जस्तो कुरा पनि गर्नुभयो यो कुरालाई अलि आइरोनिक रूपमा लिन्छु म चाहिँ यो अलि सटायरिकल हो कि जस्तो पनि मलाई लाग्छ किनभने झापाको मौलिकता देखिएन भने आशय उहाँको थियो अब त्यसलाई तपाईँले कसरी त्यसलाई ट्याकल गर्नुहुन्छ त्यसलाई चाहिँ कसरी क्लेरिफाई गर्नुहुन्छ मेरो यो दुइटा क्वेसन थ्याङ्क यू विगतको तीनवटा टुर्नामेन्टको गेम हामीले देखिरहँदाखेरि र यो फोर्थ गेम अर्थात् भन्नु पाँचौँ पटकको गेम हेर्दाखेरि चाहिँ यसपालि झापाले अलिक राम्रै तयारी गरेको छ कि हुन त तपाईँलाई अघि नै तयार चाहिँ कलेक्सन टिम भन्ने खालको जुन सटारो लाउनु भयो तर विशालजीले एन्सर पनि दिइसक्नु भएको छ आखिर उहाँहरू सबै झापा नै हो तपाईँहरूसँग यसपालि भरत खवास हुनुहुन्न विगतमा भरत खवासको राम्रो पर्फर्मेन्स थियो त्यसै गरी नवयुगजी आफै पनि फुल टाइम खेल्न सकिराख्नु भएको अवस्था छैन अब भोलिको तयारी के छ तपाईँहरूको तर हिजोसम्मको तयारीमा चाहिँ उहाँको फुल टाइम खेलिराख्नु भएको छैन त्यो भएकोले गर्दाखेरि यसपालि आर्मी अलिक दबावमा हो कोचलाई मेरो क्वेसन हेलो दबावमा भन्दाखेरि पनि हरेक म्याच चाहिँ दबाबै हुन्छ होइन अब विगतको गेममा भन्दाखेरि मलाई चाहिँ झन् यो पाल चाहिँ यो अहिलेको झापा वर्ल्ड कपमा चाहिँ जुन हामीले फर्स्ट म्याच सिक्किमसँग दार्जिलिङसँग खेल्यौँ होइन त्यसमा चाहिँ अपर्च्युनिटीहरू धेरै क्रिएट गरेको थियौँ त्यस पछाडि हामीले सेमी फाइनल सातो बाटो टिमसँग खेल्यो सातो बाटो एउटा लिगमा पनि अन्डरडगको रूपमा चाहिँ एउटा सेट टिम आएको थियो अब उसँग चाहिँ हाम्रो स्कोरको मार्जिनको हिसाबले गर्दाखेरि पनि अनि हिजो अस्ति सेमी फाइनलको जुन गेमको हिसाबले गर्दाखेरि पनि हामीले धेरै नै स्तरीय फुटबल खेलेको जस्तो लाग्छ होइन अब फुटबलमा हो सर्टेन टाइममा चाहिँ प्लेयरहरू इन्जुरी हुन्छ जुन पर्फर्मेन्स दिन्छ त्यो पर्फर्मेन्स दिन सक्दैन होइन तर त्यो अनुसारले कुनै कुनै किन भन्दाखेरि अब त्यो लिमिट टाइममा चाहिँ इन्जुरी पनि एकदमै इन्जुरी पनि हेर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ यो पाल भरत इन्जुरीको कारणले खेलिरहेको छैन होइन त्यस्तै अब भोलि खेल्ने सम्भावना त्यसै उच्च छ त्यही अनुसारले चाहिँ अब नयुग आफ्टर लङ टाइम पछि चाहिँ इन्जुरी पछि चाहिँ कमब्याक भएको छ होइन
उसले फर्स्ट म्याच जति टाइम स्पेन्ड गर्यो त्यो टाइम अनुसारले उसले जति परफर्मेन्स दिन पर्ने हो त्यो परफर्मेन्स दिइराको छ त्यस्तै सेमी फाइनलमा पनि त्यही अनुसारको परफर्मेन्स भइरहेछ भन्दाखेरि हामीले चाहिँ इन्जुरी प्लेयरहरू चाहिँ कमब्याक भइरहेको अवस्था छ कि अहिलेको यो लिग पछिको संस्करणमा यो वर्ल्ड कप खेल्न आउँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि धेरै नै एडभान्टेज हो अब मैले खास त्यो मछिन्द्र टिम जस्तो लाग्यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि विगतको समयमा जस्तै झापासँग खेल्दाखेरि चाहिँ झापा एघारसँग खेल्दाखेरि चाहिँ पर्फेक्ट एघार चाहिँ झापा एघारकै प्लेयरहरू हुन्थ्यो कि अब त्यो चाहिँ एकदमै रोमाञ्चक सबै चाहिँ प्रडक्टहरू जब योगेश त्यस पछाडि विशाल राई होइन सबै हरेक प्लेयरहरू चाहिँ झापा त यो पालि चाहिँ त्यस्तो नदेखेको भएर हामीलाई चाहिँ त्यसको एडभान्टेज हुन्छ कि भन्ने मात्र हो होइन किनभने तर फुटबल भनेको फुटबल हो एज अ प्रोफेसनल उसमा चाहिँ एउटा आफ्नो पोजिसनबाट खेल्ने हो त्यो पोजिसन अनुसार जसले राम्रो खेल्छ त्यही अनुसारले चाहिँ पर्फर्मेन्स दिने हो होइन तर हामी चाहिँ चौथो पटक चाहिँ अवश्य रूपमा पनि चौथो पटक चाहिँ हामी लिग के झापा वर्ल्ड कप उचाल्दै लागि आएको छौँ र भोलिको पर्फर्मेन्स चाहिँ त्यही अनुसारले चाहिँ हामी उत्रिनेछौँ ग्राउन्डमा नमस्ते दुवै टिमलाई जितको शुभकामना सर्वप्रथम कोच नवीन तपाईँले भन्नुभयो जस्तै मच्छिन्द्रको टिम देखिराख्नु भएको छ लिगलाई फर्केर हेर्ने हो भने तपाईँ मच्छिन्द्रसँग पराजित हुनुहुन्छ फेरि हार्छु भन्ने मानसिकता हो कि मच्छिन्द्रसँग तपाईँले रिभाइज गरेर मच्छिन्द्रको हाम्रो ड्र भएको होइन त्यो पनि एउटा हारकै श्रृङ्खलामा पर्छ एक पोइन्ट पाउनु भयो आफ्नो ठाउँमा छ मैले भन्नु छोड्न खोजेको चाहिँ मच्छिन्द्र तपाईँहरूभन्दा अगाडि तपाईँ दोस्रो एउटा त्यो एउटा डर हो कि झापा एघारसँग चाहिँ डर हो अब मैले तपाईँलाई क्लियरली भने होइन विगतको समयमा चाहिँ जस्तै हामीले खेल्न आउँदाखेरि चाहिँ झापाको प्लेयरहरू चाहिँ म्याक्सिमम् झापाको प्रडक्ट भएको प्लेयरहरू चाहिँ टिममा देखिन्थ्यो योपालि चाहिँ झापाको प्लेयरहरू छ देवेन्द्र छ विशाल छ होइन छैन भने छैन भन्न खोजेको होइन कि विगतको चाहिँ अहिले योपालि चाहिँ धेरै चाहिँ प्लेयरहरू चाहिँ मछिन्द्रबाट खेल्ने भएको प्लेयरहरू चाहिँ झापा वर्ल्ड कपमा चाहिँ अट्याच हुनुहुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ देखिरहेको मात्र भनेको होइन अब एज अ लिग हामी अब लिगकै उसमा चाहिँ अब मछिन्द्र लिग च्याम्पियन भएको टिम हो होइन हामी सेकेन्ड भएको टिम हो तर गेमको उसमा भन्यो भने 50-50 गेम हो भोलिको गेममा चाहिँ 50-50 गेम हो जसले अपर्च्युनिटी चाहिँ ग्र्याप गर्न सक्छ त्यसले नै विन गर्छ होइन त्यो डराउने भन्ने कुरा त हुँदै हुँदैन होइन गेमको गेम फिल्डभित्र छिरिसकेपछि 90 मिनट्समा रेफ्रीको अन्तिम उसे नबुझेसम्म प्लेयरहरूले ट्राई गर्ने हो त्यो एउटा स्ट्राटेजीमा फुटबल खेल्ने हो त्यो स्ट्राटेजीमा चाहिँ हामी अब जित्छौँ या हार्छौँ त्यो भोलिको उसमा चाहिँ तर भोलिको गेम चाहिँ अत्यन्तै रोमाञ्चक गेम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ नमस्कार म विनोद पाण्डे आमसंसार.com बाट मेरो पनि एउटा प्रश्न छ हाम्रो आयुका कोचीलाई तपाईँहरू मोपसलमा धेरै खेलहरू खेल्नुहुन्छ झापा गोल्ड कप खेल्न आउनुभएको छ विगतका वर्षहरू खेल्नुभयो गोल्ड कप आयोजक समितिले मोपसलमै हामी उत्कृष्ट तरिकाको व्यवस्थापन गरेका छौँ भनेर दावी गरिरहेको छ तपाईँहरूलाई यहाँको झापा गोल्ड कपको समग्र व्यवस्थापन कस्तो लागेको छ अब मेरो एक्सपिरियन्समा चाहिँ जब पनि हामी पूर्वमा गेम खेल्न आउँछौँ झापाको छुट्टै एउटा पहिचान छ होइन यहाँ खेल्न आउँदाखेरिको ग्राउन्डदेखि अहिलेको ग्राउन्डको कन्डिसन हेर्दाखेरि हामी रङ्गशालामा लिग खेल्यौँ र अहिले झापा वर्ल्ड कप खेल्दाखेरिको त्यो ग्राउन्डको कन्डिसनबाट नै थाहा हुन्छ ग्राउन्ड कति उच्च स्तरीय ग्राउन्ड जति ग्राउन्ड राम्रो हो ग्राउन्डको लेभल राम्रो हो प्लेयरले चाहिँ त्यही अनुसारले चाहिँ पर्फर्मेन्स दिन पाउँछ र अडियन्सले त्यही अनुसारले चाहिँ हेर्न पाउँछ पर्फर्मेन्स हेर्न पाउँछ कि त्यो कारणले गर्दाखेरि यहाँ लिगको र यहाँको गेम अरू मौसमको टुर्नामेन्ट जहाँ ग्राउन्ड राम्रो हुन्छ त्यहाँको ग्राउन्ड तर यहाँको अहिलेको पुरै म्यानेजमेन्ट होल म्यानेजमेन्ट जति पनि हामी अहिलेसम्म झापा वर्ल्ड कप खेल्न आएको छौँ यो पाँचौँ संस्करणसम्म पनि झापा वर्ल्ड कपको म्यानेजमेन्ट चाहिँ अति नै उच्च स्तरीय छ अब यसलाई नै परिमार्जित गर्दै लगेर चाहिँ अझ राम्रो गर्नुहुन्छ भने चाहिँ अब अगाडि आउने दिनहरूमा चाहिँ अझ राम्रो गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ अब एउटा त्यही एउटा मेन चाहिँ एउटा डोमालाल स्टेडियम जति ग्राउन्ड स्तरीय छ त्यही अनुसारले चाहिँ बस्ने अडियन्सहरूको लागि चाहिँ प्याराफिट भयो भने चाहिँ प्याराफिट प्लस अनि अब मौसमको कारणले गर्दा अति गर्मी छ नाइट गेम गर्न पाएर फ्लड लाइट भयो भने चाहिँ
एउटा राम्रो रङ्गशाला भयो भने चाहिँ त्यो यस्तो राम्रो चाहिँ सुनमा सुन्नु चाहिँ मलाई हुन्छ जस्तो लाग्छ। मैले फेरि क्वेशन गरेँ झापा एघारलाई। झापा एघारको गेमको बारेमा अघि नै समीक्षा भइसक्यो। फर्स्ट गेम अत्यन्तै नाजुक थियो, सेकेन्ड गेममा केही सुधार देखियो। भोलिको फाइनल आर्मी आफैमा फिजिकल्ली र टेक्निकल्ली राम्रो गेम खेल्ने र लिगको पनि धेरै उत्कृष्ट टिम भएर बसेको टिम हो र झापा एघार यसपालि फेरि पनि आर्मीसँग भिडिरहेको छ। हामी पाँचौँ वर्ल्ड कप चाहिँ उठाउँछौँ भन्ने जुन दाबी छ, त्यो दाबी चाहिँ अहिले नै विश्वास गरिहाल्नु विश्वास गर्ने खालको चाहिँ हामीलाई लागिरहेको छैन। फर इक्जाम्पल कस्तो भने, तपाईँहरूको स्ट्राइकर चलिरहेको छ होइन, विमल बाहेक कप्तान आफै पनि जति हामीले एक्सपेक्टेसन गरे हो त्यो पाइरहेको छैनौँ। डिफेन्डर देवेन्द्रको पहिलेको जति चाहिँ स्पिड थियो त्यो स्पिड अझै देख्न पाइरहेको छैनौँ। विमल मात्रैले गोल गरेर जितिन्छ भन्ने चाहिँ कन्फिडेन्स अलिक कमजोर हुन्छ कि झापा एघारलाई क्वेसन। त्यसै गरी नवयुगजीलाई, नवयुगसँग चाहिँ झापाली दर्शक अझै पनि शान्त भइरहेको अवस्था छैन, अझै पनि कहिलेकाहीँ चाहिँ आर्मीप्रति र नवयुगजीप्रति चाहिँ त्यो हुटिङली हुन्छ या आक्रोश कहिलेकाहीँ मिसिएर सुन्न सकिन्छ। त्यो सुधार्ने कि अब के छ त्यसको लागि, केही नयाँ मसला केही नयाँ पर्फर्मेन्स छ नवयुगजीसँग? थ्याङ्क यू। दाइलाई धन्यवाद क्वेसनको लागि। होइन, तपाईँले जुन भन्नुभयो हाम्रो झापा एघारमा चाहिँ जित्ने आधार के छ भनेर, होइन, अहिले झापा एघारको अहिले खेलिरहेको टिम हेर्नु, होइन, यो टिम चाहिँ तपाईँले जोस नेपालको उत्कृष्ट प्लेयर भएको टिम छ। तपाईँले एक दुईवटा गेम नहेरिकन पहिलेको हिस्ट्री हेर्नुपर्छ है, अनि आधार चाहिँ त्यही हो, एउटा उत्कृष्ट टिम हो अनि आर्मी एउटा बलियो टिम हो र गुड टिम सेट छ, तर हामी अब सबै त्यो अलिक कतिजना प्लेयरहरू नयाँ नयाँ भएर अब सँगै नखेलेको भएर सुरुसम्म गाह्रो भइरहेको छ। हाम्रो टिममा तपाईँले अब खोइ कसरी गेम एनालाइसिस गर्नुभयो, तर गोल हामीले मात्रै तपाईँले जिताउँछ भन्ने सोच्नुभयो भने त्यस्तो हुँदैन। टिममा सबैले आफ्नो तर्फबाट 100% दिइरहेछ। अब हेरौँ भोलिको गेममा पनि सबैले अझ त्योभन्दा राम्रो गरेर सफल हुन्छ भन्ने मलाई आशा गरेको छु। त्यही मैले आशा गरेको छु। धन्यवाद। नमस्ते सबैजनालाई। सरले मेरो योभन्दा अगाडि यो गत भन्दा अगाडिको जुन मैले गरेको एउटा गल्तीको कुरा गरिदिनु भयो। म चाहिँ के भन्छु भन्दाखेरि, म्याच प्रेसरमा आएर अब धेरै इन्टरनेसनल लेभलमा पनि त्यस्तो गल्ती भइरहेकै हुन्छ होइन, तर पनि त्यो एउटा प्लेयरले चाहिँ के अरे सम्हालिएर गर्नुपर्ने कुरा हो। म यो कुरा चाहिँ अहिले यो म्याच कन्फरेन्समा पनि आफूले गरेको गल्ती स्वीकार्दै आइन्दादेखि यस्तो गल्ती गरिँदैन अथवा सम्हालेर खेल्छु भन्ने चाहिँ मेरो के अरे धारणा हो, सोच हो होइन। र आफूले गरेको गल्तीप्रति चाहिँ म सम्पूर्ण झापावासी झापा सपोर्टरहरू अथवा जति पनि फुटबलका फ्यानहरू हुनुहुन्छ उहाँलाई चाहिँ आइन्दादेखि चाहिँ यस्तो गल्ती आफूले ड्युरिङ म्याच होस् चाहे बाहिर जुनै पनि क्षेत्रमा चाहिँ एउटा अनुशासित भएर अगाडि बढ्नेछु भन्ने मैले भन्न चाहन्छु। धन्यवाद। सबैजना यहाँ प्रेस कन्फरेन्समा आउनु भएकोमा त म एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि, अब यहाँ फुटबल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ झापा फुटबल सङ्घको, हामीले विगतमा चाहिँ एउटा झापा डोमाला स्टेडियममा चाहिँ झापा वर्ल्ड कपको लागि चाहिँ झापाको म्यानेजमेन्ट देखेर चाहिँ हामी एउटा पूर्वाञ्चल वर्ल्ड कप भन्ने खेल्न आएको थियौँ होइन, अनि त्यो वर्ल्ड कपको उसमा चाहिँ हामीले त्रिभुवन आर्मी क्लबले चाहिँ त्यो वर्ल्ड कप चाहिँ जितेको थियो होइन। अब त्यसमा चाहिँ त्यो जुन जितेको रकम चाहिँ अहिलेसम्म पनि पूर्वाञ्चल वर्ल्ड कपको एउटा म्यानेजमेन्टले चाहिँ एउटा दिनुभएको छैन होइन। अब त्यो अनुसारले चाहिँ यहाँ झापा फुटबल सङ्घको अध्यक्षदेखि लिएर लगायत सबैले चाहिँ एउटा जुन एउटा झापाको एउटा नाम छ त्यो नाम अनुसारले चाहिँ सबैले चाहिँ एउटा सहयोग गरेर चाहिँ त्यो गरिदिनुहुन्छ भन्ने चाहिँ म अनुरोध गर्दछु। मेरो एउटा क्वेसन छ झापाको कप्तान विशाल राईलाई,
tapi lagatnya dosa berasa NSL ma, Dhamlari FC ke market punya membaca, tetapi berani aja. Ani, esensi tapi Java ke player, apa Java ke home team mana? Nepal football ke over bumi. Yang ini tuh, yang ke tim ke netral tuh gara bangsa, championship gara bangsa, sih kos tuh lagi deh. Dahlah dahlah kan ya, malu pilih deh ini just Java suru Java le Java ya orang tim boy deh ini kelu baca di mana, macam pilih mana mana deh, ane seperti orang club mana mau boy lah kelu baca di mana, ane pasi ekdi ekpada kelu mau nih, amlo mana ni le kelu mau boy deh ya, je ane मलाई जहिले पनि झापाबाट चाहिँ खेल्न मन लागेको थियो धेरै टाइमपछि अहिले 5-6 वर्षपछि खेल्न पाए धेरै खुसी लागेछ अनि झापालाई अब अस्ति सम्बन्ध यो गेम सुरु हुँदाखेरि मलाई फर्स्टसम्म पनि थाहा थिएन म क्याप्टेन भनेर पनि अनि दाइले क्याप्टेन दिँदा पनि के अरे झापा चाहिँ जहिले चारचोटि फाइनल पुगिसकेछ भन्नुहुन्थ्यो होइन अनि मलाई चाहिँ अलिक प्रेसर जस्तो महसुस पनि भएको थियो त्यति बेला मलाई फर्स्ट टाइम प्रेसर जस्तो महसुस भएको गेममा होइन मौसमको गेममा अनि क्याप्टेन भएर म क्याप्टेन हुँदा चाहिँ फाइनल पुगेन भने फेरि झन् के भन्ने मलाई अरूले त्यस्तो लाग्थ्यो अनि हिजो चाहिँ फाइनल पुगेपछि चाहिँ मलाई अलिक रिलिफ भएको छ भने अनि जुन आज यहाँ हाम्रो अहिलेको वर्ल्ड कपको अध्यक्षज्यूले त्यो लाइफ टाइम अचिभमेन्टमा बाइक दिने भन्नुभएको छ होइन एकदमै खुसीको कुरा हो अनि अब हेरौँ भविष्यमा पनि अब कति वर्ष खेल्छु त्यो चाहिँ समयले साथ दियो भने 4-5 वर्ष खेल्छु होला चाहिँ 4-5 वर्षसम्म झापा वर्ल्ड कपको अब को अध्यक्ष हुन्छ चेन्ज हुन्छ कि के हुन्छ मलाई थाहा भएन है चेन्ज भएर पहिले अर्कै हुनुहुन्थ्यो अहिले बाइकमा नै आउनुभएको छ अनि अब पछि 4-5 वर्षपछि हाम्रो पनि पाला हुन्छ होला त्यति बेला चाहिँ दाई जत्तिकै जोसको अध्यक्ष आएर बाइकको सट्टा गाडी हुने आशा गर्छु मेरो क्वेसन नभएजीलाई होइन तपाईँ लामो समयपछि चोटमुक्त भएर ग्राउन्डमा फर्किनुभयो होइन दुई म्याचमा सक्सेसको रूपमा खेल्नुभयो राम्रो प्रभाव पारेको छ अरे भनेर भनेको सुनेको होइन अनि तपाईँ आफै चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ र कतिको गेम राम्रो भइरहेछ यो कम्ब्याकमा थ्याङ्क यू दाई आफ्टर इन्जुरी चाहिँ म फुटबल फिल्डमा फेरि फर्किन पाउँदा चाहिँ धेरै खुसी लागेको छ होइन किनभने इन्जुरी टाइममा चाहिँ धेरै पीडाहरू भयो धेरै दुःखहरू सहनु पर्दो रहेछ स्पेसल्ली यो नि इन्जुरीमा चाहिँ प्लेयरहरूलाई चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ र म कुनै पनि प्लेयरलाई चाहिँ नि इन्जुरी चाहिँ नहोस् जस्तो लाग्यो मैले फिल गरेँ नि त पेनहरू होइन त्यसमा अब अझ रेन्जको कुरा हुँदो रहेछ जुन खुम्चिने कुराहरू हुन्छ होइन त्यो त्यो बेला चाहिँ एकदम दुख्ने टाइम रहेछ त्यो बेला चाहिँ तर त्यो पीडाहरूलाई पार गरेर म फेरि फिल्डमा कमब्याक गर्न सक्षम भएको छु र फेरि म फर्स्ट कमब्याक चाहिँ अब हाम्रो पूर्वकै एकदम पूर्वकै होइन देशकै एउटा ठुलो गोल्ड कप जुन झापा गोल्ड कपबाट मैले कमब्याक स्टार्ट गरेको छु होइन र फर्स्ट म्याच चाहिँ अब यस्तो हुन्छ एकैचोटि मैले इन्जुरीबाट आउँदाखेरि चाहिँ एकैचोटि अब फुल म्याच खेल्न त गाह्रो हुन्छ र मैले मिल्दा पनि मिल्दैन त्यो होइन बिस्तारै मैले 10-15 मिनटबाट स्टार्ट गरिरहेको छु र जहाँसम्म लाग्छ मैले आफ्नो डरलाई लुकाएर जुन एउटा प्लेयरमा फेरि बल दुखाइ अनि त्यहाँबाट त्यो बल टच गर्दा अथवा ट्याकल कसैले गर्छ कि भन्ने जुन डरहरू हुन्छ त्यो डरलाई चाहिँ भुलेर मैले आफ्नो पर्फर्मेन्स दिन ट्राई गरिरहेको छु होइन फर्स्ट म्याच 15-16 मिनट खेलेँ त्यस पछाडि सेकेन्ड म्याच मैले 25-30 मिनट कति खेलेँ होइन त्यो अनुसार मैले अब आफ्नो पर्फर्मेन्स अथवा आफ्नो लेभल चाहिँ बढाउन ट्राई गरिरहेको छु र आशा छ फाइनल म्याचमा पनि मैले जति हुन्छ मैले जति दिन सक्छु म आफ्नो टिमको लागि दिन्छु र के भन्छ अब इन्जुरी पछाडिको कमब्याक चाहिँ कमब्याकको पर्फर्मेन्स चाहिँ मैले सोचेभन्दा धेरै नै राम्रो गरिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ धन्यवाद म सम्पूर्ण पत्रकार साथीहरूलाई नेपाल आइस 5 झापा गोल्ड कपको प्री म्याच कन्फरेन्समा उपस्थित भइदिनु भयो र आफ्ना जिज्ञासाहरू राखिदिनु भएकोमा सम्पूर्णमा आभार पनि प्रकट गर्दछु
यसै क्रममा म दुबै तर्फका कोच तथा क्याप्टनहरूलाई फोटो सेसनको लागि तयारी गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। थैंक यू कोच र क्याप्टेन बीच को मतलब एउटा फोटो सेसन Thank you.